नमस्कार, हामी देखापट्टि विशेषमा छौँ। देखापट्टि विशेषमा यहाँलाई स्वागत छ। प्रत्येक 10 वर्षमा जनगणना हुन्छ र राष्ट्रको जनगणना कति छ अर्थात् मानिसको सङ्ख्या कति छ भन्ने विषयमा जनगणनाले एकिङ तथ्याङ्क निर्धारण गर्छ। यसको 12औं संस्करणमा हामी आगामी वर्ष अर्थात् 2078मा जाँदैछौँ। 2078 सालमा नेपालको जनगणना हुँदैछ र यसले नै राष्ट्रको कुल जनसङ्ख्यासँग जोडिएका अन्य विषयका बारेमा पनि यसले सर्वेक्षण गर्नेछ र तथ्यपरक रिपोर्ट बाहिर ल्याउनेछ। यसको आधारमा हाम्रो देशमा पुनः कति भाषाभाषीका मानिसहरू बसोबास गर्छन्, समुदायमा बसोबास गर्ने मानिस, सहरमा बसोबास गर्ने मानिस, गाउँमा बसोबास गर्ने मानिसको सङ्ख्या कति छ, रोजगारमूलक मानिसहरू कति छन्, कस्तो प्रकारका रोजगारमा मानिसहरू इन्भल्भ भएका छन्, काम गरिराखेका छन्, बेरोजगारको सङ्ख्या कति छ, देश बाहिर रहेको नेपालीको सङ्ख्या कति छ, राजनीतिक सामाजिक आर्थिक हिसाबले सशक्तिकरणको अवस्था कस्तो छ भन्ने विषयमा समेत राष्ट्रको सबैभन्दा ठुलो सर्वेक्षण गर्ने माध्यम नै जनगणना हो, जो हरेक 10 वर्षमा हुँदै आएको छ। यसअघि 2068 सालमा जनगणना हुँदा नेपालको कुल जनसङ्ख्या 2,64,00,000 भन्दा बढी रहेको थियो। झन्डै 2.25 करोडको हाराहारीमा हामी भनेर भन्न सक्छौँ र यो जनसङ्ख्या करिब 3 करोड नागिसकेको अहिले अनुमान गरिएको छ। अब जनगणनामा सहभागी किन हुने भन्ने महत्त्वपूर्ण कुरा छ। हामीले जनगणनामा सहभागिता किन जनाउने, जनगणनामा सहभागिता जनाइसकेपछि के लाभ पाउँछौँ हामीले, यो जनगणनामा हामीले दिने विवरण कसले कहाँ लग्छ र कसरी प्रयोग गर्छ, हामी डराउने कि नडराउने, सचेत हुने कि नहुने भन्ने विषयमा हामीले धेरै कुरा जान्न आवश्यक हुन्छ जनगणनामा सहभागी हुनु पूर्व। हामी यिनै विषयमा जनगणना भनेको के हो, हामीले यसमा कसरी सहभागिता जनाउन सक्छौँ, हामीले दिने सूचनाहरू, हामीसँग मागिने सूचनाहरू हामीले दिनुपर्छ कि पर्दैन, हाम्रो दायित्वभित्रको कुरा हो कि होइन, र त्यसको दुरुपयोग हुन्छ कि हुँदैन भन्ने विषयमा यहाँलाई आज हामी विस्तृतमा जानकारी गराउनेछौँ। देखापट्टि विशेषमा हामीले हाम्रो स्टुडियोमा निम्ताएका छौँ केन्द्रीय तथ्याङ्क विभागका निर्देशक ढुण्डिराज लामिछाने। यहाँलाई स्वागत छ निर्देशक। धन्यवाद। अब सबभन्दा पहिला त हाम्रो दर्शकलाई जनगणना भनेको के हो, 10 वर्ष अघि भयो, 10 वर्षमा धेरै मानिसहरू पहिलोपटक जनगणनामा सहभागी हुँदैछन्। जनगणना भनेको हामीले के बुझ्नु पर्यो? जनगणना भन्ने हिसाबले एकदम सरल भाषामा भन्नुपर्दा त व्यक्तिको गणनै हो। सबै हाम्रो नेपालको क्षेत्रभित्र बस्ने व्यक्तिहरूको निश्चित समयमा गरिने एउटा गणना हो। यो निश्चित समय पनि हुनुपर्छ यसमा, र क्षेत्रहरू पनि टेरिटोरी पनि नेपालभित्रै हुन्छ, र अझै स्थानीय तहमा तल्लो तहमा जानुपर्दा चाहिँ वडा स्तर हुनसक्छ, स्थानीय स्तर, प्रदेश र सरकार, सङ्घीय सरकार। त्यो हिसाबले गणना गर्ने एउटा व्यक्तिको कुराहरू भयो गणना गर्ने। अब व्यक्तिको गणनाले मात्रै जनगणना सम्पन्न हुँदैन। यसमा चाहिँ दुई किसिमले हेर्नुपर्छ यसलाई। एउटा व्यक्तिको गणना एउटा हुने भयो, अर्को चाहिँ एउटा व्यक्तिसँग निहित विशेषताहरूसँग जोडिएका विषयहरू, जस्तै व्यक्तिको शिक्षाका, उमेरका कुराहरू, लिङ्गका कुराहरू, धर्म, भाषा, रोजगार, बेरोजगार, यी सबै कुराहरू चाहिँ जोडिन्छन्। र समग्रमा भन्नुपर्दा व्यक्ति र व्यक्तिको विशेषताहरूको गणना र त्यसको आङ्कलन गर्नु नै जनगणना हो। र यसमा जनगणनालाई गणनाको मात्रै हिसाबले हेरिँदैन, तथ्याङ्क सङ्कलन, त्यसपछि विश्लेषण, तथ्याङ्क प्रशोधन, विश्लेषण र नतिजा प्रकाशनसम्मका यी चरणहरू पार गर्नुपर्छ। यो पुरै चरणलाई समग्र रूपमा चाहिँ जनगणना भनिन्छ। यसमा चाहिँ अब जनगणनाको तयारी के छ, कसरी यहाँहरूले जनगणना गर्ने तयारी गर्नुभएको छ, जनगणना गर्न आउने मानिस को हुन् भनेर कसरी चिन्ने त हामीले? हजुर, अब जनगणनाको तयारीको सिलसिलामा हामीले 3टा चरण हुन्छ यसमा। एउटा पूर्व जनगणनाको पूर्व तयारी चरण, एउटा चाहिँ जनगणनाको चरण, र एउटा चाहिँ जनगणना पश्चातको चरण, 3टा चरणमा हुन्छन्। अहिले हामी पहिलो चरणमै छौँ। हामी तथ्याङ्क सङ्कलन गर्ने जुन पूर्व तयारीका चरणहरू छन्, यो पूर्व तयारीका चरणहरूमा महत्त्वपूर्ण गरिने कामहरू भनेको सबैभन्दा ठुलो काम भनेको प्रश्नावली निर्माण र गरेर त्यसलाई चाहिँ राज्यबाट नेसनलबाट चाहिँ एप्रुभ गराउने, स्वीकृत गर्ने, र त्यसलाई चाहिँ प्रिन्टिङ गर्ने, त्यसपछि प्याकेजिङ गर्ने, र स्थानीय तहसम्म, वडासम्म हामीले पुर्याउनु पर्ने हुन्छ। प्रचार प्रसार सूचनाको काम पनि भयो। हजुर, प्रश्नावलीको पहिला निर्माण सबभन्दा महत्त्वपूर्ण भयो। त्यसलाई चाहिँ एउटा राज्यबाट स्वीकृतिको प्रदान गर्ने काम भयो। त्यसपछि त्यसलाई प्रिन्टिङ गर्ने काम र त्यसलाई छपाई गरेर
सम्बन्धित ठाउँहरूमा पुर्याउने काम। त्यस्तै गरेर एउटा प्रचार प्रसारको दोस्रो काम तयारीको सिलसिलामा गरिन्छ। प्रचार प्रसारको कामहरू, प्रचार प्रसारका सामग्रीहरू तयार गर्ने प्रदेश सरकार, सङ्घ सरकार, स्थानीय वडासम्म पनि र विभिन्न जात जाति भाषा धर्म समुदायका मान्छेहरूसँग चाहिँ व्यक्तिहरूसँग जनगणनाको बारेमा चाहिँ छलफल अन्तर्क्रियाहरू गर्ने। र यो हामीले चरण करिब करिब पुरा गरिसकेको अवस्था छौँ अहिले। यो दुईवटा कुराहरू चाहिँ प्रचार प्रसारका केही चरणहरू पुरा गरिसकेका छौँ, क्वेसनरका प्रश्नहरू निर्माण गर्ने चरणहरू पुरा गरेका छौँ भने अब गणना सामग्री खरिद गर्ने पनि यो प्रक्रियामा पर्छ। जस्तै व्यक्तिहरूको झोला दिने, डटपेन दिने, ब्याग दिने, यी कुराहरू प्रचार प्रसार सामग्रीहरू प्रिन्टिङ गर्ने र यी सबै खरिद प्रक्रियाहरूको काम पनि हामीले सम्पन्न गर्ने अवस्थामा छौँ अहिले। अब हामी प्रवेश गर्ने भनेको तयारीको सिलसिलामा अब हामी तालिमको चाहिँ पूर्व तयारीकै सिलसिलामा तालिम सबभन्दा महत्त्वपूर्ण पक्ष। त्यो तालिमको पनि तयारीहरू हामीले गरिरहेका छौँ। तालिमका विभिन्न चरणहरूमा गर्छौँ। त्यसपछि हामी मूल गणनाको प्रवेश गर्छौँ, त्यसपछि मात्रै। अब यो प्रश्नावली चाहिँ कस्ता हुन्छन् यहाँबाट पनि ताकि दर्शकहरूलाई थाहा होस् यो काम भइसक्यो होइन? अहिले प्रश्नावलीको काम हामीले मोटामोटी हामीले सम्पन्न गरिसकेका छौँ। यो प्रश्नावली 3वटा प्रश्नहरू छन् यसपटकको जनगणनामा। विगतको जनगणनामा 2 किसिमका मात्रै प्रश्नावलीहरू थिए। पहिलो चाहिँ एउटा लगत भनेर भन्ने गर्थ्यौँ पहिला, हामीले यसपालि लगत भनेका छैनौँ। लगत 1 लगत 2 भन्थ्यौँ। त्यो लगत 1 भनेको चाहिँ सबै घर परिवारमा जाने भनेर बनाइएको प्रश्नहरू केही प्रश्नहरू थियो भने लगत 2 भनेको चाहिँ प्रत्येक 8 घरमा 1 घरमा जाने, गणकले प्रत्येक 8 घरमा 1 घरमा जाने पूरक प्रश्न पनि होइन, यो मुख्य प्रश्नै हो तर स्याम्पल बेसिसको आधारमा नमुनाको आधारमा चाहिँ केही प्रश्नहरू थियो। यसपटक हामी सँगै संरचनामा गइरहेका छौँ। हामीलाई ठुलो अवसर पनि छ। त्यो अवसरको हिसाबले गर्दा चाहिँ हामीले त्यो स्याम्पल विधि र गणना विधिबाट जुन हाम्रो मिश्रित विधिबाट विगतमा गएका थियौँ त्यो विधि प्रयोग नगरेर अहिले हामी सबै प्रश्न सबै घरमा सोध्ने, सबै घरमा सबै प्रश्न सोध्छौँ। 2 प्रकारको भनेर यसलाई क्याटेगोराइज पनि गर्नुभएको छ। गणकले सोध्ने 2 प्रकारका प्रश्न थिए विगतमा, त्यो चाहिँ नभएर अहिले त्यसलाई हामीले मर्ज गरेर एकै ठाउँमा 2टा एकै प्रश्न बनायौँ र सबै प्रश्न सबै घरमा जाने बनायौँ। त्यो बनाउनुको कारण चाहिँ वडा स्तरसम्म हामीले अबका जनगणनाबाट आउने तथ्याङ्कहरू वडा र स्थानीय स्तरसम्म हामीले दिनुपर्ने हुन्छ। र किनभने अहिले स्थानीय सरकार आफैमा सरकार पनि हो, तर यसले बनाउने नीति योजनाहरू चाहिँ जनतालाई आवश्यक नीति योजनाहरू कार्यक्रमहरू बनाउनु पर्ने हुन्छ। त्यसको लागि पनि हामीले तथ्याङ्क उत्पादन गर्नुपर्ने भएको कारणले गर्दा हामी पूर्ण रूपमा सबै प्रश्न सबै घरमा जाने बनायौँ। एउटा त्यो गणकले सोध्ने भयो। विगतमा गरिएकै हो सुपरवेक्षकहरूले प्रत्येक घरमा हामी 2 चरणमा भनेका छौँ। हामीले जनगणना 2 चरण भन्नाले हेर्दा चाहिँ प्याकेजको रूपमा एउटै चरण हो, तर व्यक्ति जाने हिसाबले 2 चरण हो। एकपटक सुपरवेक्षक जानुहुन्छ हरेक घर घरमा। सुपरवेक्षकहरूले एउटा परिवारहरूको चाहिँ सूची तयार गर्नुहुन्छ। त्यो सूची तयार गर्ने सिलसिलामा करिब त्यहाँ 25वटा प्रश्नहरू छन् त्यो सूचीमा। त्यसमा चाहिँ घरको प्रकार, घर कस्तो कि सङ्ख्या, त्यस्तै गरेर परिवारमा बस्ने पुरुष महिला अन्य लिङ्गीहरू, तेस्रो लिङ्गीका कुराहरू, यौन तथा अल्पसङ्ख्यकका व्यक्तिको सङ्ख्या, अनि कृषि सम्बन्धी कुराहरू, पशुपक्षी सम्बन्धी कुरा, अनि ब्याङ्किङ क्षेत्रमा परिवारसँग जोडिएका विषय मात्रै सूची तयार गर्ने सिलसिलामा उनीहरूसँग जोडिएका विषयहरू मात्रै पनि एक प्रकारको जनगणनाकै एउटा सर्वेक्षणको महत्त्वपूर्ण पाटो भयो। महत्त्वपूर्ण पाटो, किनभने त्यो सूची तयार नगरिकन हामी मूल गणना प्रवेश गर्न सक्दैनौँ। र प्रश्नहरू पनि हामीसँग धेरै प्रश्नहरू भए, किनभने हाम्रो जस्तो मुलुकमा जब कि आइटीको हिसाबले एउटा एडमिनिस्ट्रेटिभ डेटा, प्रशासनिक अभिलेखबाट प्राप्त गर्नुपर्ने तथ्याङ्कहरू र सूचना प्रविधिबाट प्राप्त गर्नुपर्ने तथ्याङ्कहरू उपलब्ध नभएको कारणले गर्दा हामी तथ्याङ्कमा अलिक कमजोर भएको कारणले गर्दा सबै कुरो जनगणनाबाटै ल्याउनुपर्छ भन्ने मान्यता पनि छ र राज्यलाई दिने सूचना पनि वास्तवमा जनगणनाबाट ठुलो तथ्याङ्क प्राप्त हुन्छ। त्यो कारणले गर्दा पनि केही प्रश्नहरू चाहिँ सूचीकरणको माध्यमबाट पनि पारिवारिक प्रश्नहरू सङ्कलन गर्नुपर्ने एउटा हाम्रो रहेको र भोलि गणकहरूलाई घर घरमा जानको लागि सजिलो हुनको लागि पनि एउटा सूची तयार गर्ने सबभन्दा पहिलो चरणमा त्यो सूचीको आधारमा गणक जाने हो। त्यसले गर्दा प्रत्येक चाहिँ एकपटकमा सुपरवेक्षक जाने भए त्यसले एउटा सूची तयार गर्छ र परिवारको चाहिँ संक्षिप्त विवरणहरू पनि तयार गर्छ। केही विवरणहरू, पुरुष महिलाहरू कति छन्, तेस्रो लिङ्गी कति छन्, परिवारको ब्याङ्कमा खाता छ कि छैन, परिवारले चाहिँ व्यावसायिक शिक्षाहरू तालिमहरू लिएको छ कि छैन भने जस्ता नयाँ केही 4-5वटा प्रश्नहरू पनि यसपटक हामीले थप गरेका छौँ विगतभन्दा। त्यसले चाहिँ राज्यलाई नीति योजनाहरू बनाउन अझ सहज पनि हुन्छ। यसले गर्दा अहिले हामीले विगतमा हामीले व्यक्तिको मात्रै गणना गर्थ्यौँ, अहिले हामीले घरको पनि गणना गरेका छौँ। यो पहिलोपल्ट यो पहिलो भनेपछि घरको प्रकृति पनि हुन्छ। अब कच्ची घर कति, पक्की घर कति, व्यवस्थित बसोबास भएका कति भन्ने कुरा पनि अब केन्द्रीय तथ्याङ्क विभागसँग यसको तथ्य हुन्छ। विगतमा पनि घरको बनावटको हिसाबले कच्ची पक्कीको हिसाबले त्यो विगतमा पनि लिँदै आएका थियौँ। तथापि हामीले घर कति छ नेपालभरि भन्ने कुरो चाहिँ थाहा थिएन अहिलेसम्म नेपालमा।
हामी कसैलाई पनि थाहा छैन, सरकारलाई पनि थाहा छैन नेपालमा कति घर छन् र कुन कुन प्रयोजनको लागि ती घरहरू प्रयोग भइरहेका छन् त, त्यो थाहा छैन। त्यसले गर्दा अहिले हामीले चाहिँ कुन कुन प्रयोजनको लागि घरहरू प्रयोग भएका छन्, कति सङ्ख्यामा छन् भन्ने कुराहरू चाहिँ यो पहिलोपल्ट हामीले गर्न लागेका छौँ। त्यसैले गर्दा पनि यो यसपटकको जनगणनामा घर सम्बन्धी विवरण पनि अलि धेरै राखिएको छ। त्यसले गर्दा यसमा पनि यहाँहरूले खुलेर जवाफ दिनुभयो भने राष्ट्रलाई सजिलो हुन्छ तथ्याङ्क सङ्कलन गर्न। अब यहाँले भनिसक्नुभयो नीति निर्माण गर्न, तर्जुमा गर्न, विभिन्न योजना बनाउनका लागि ज्यादै महत्त्वपूर्ण छ भन्ने कुरा। म आफै अब अन्तर्वार्ता लिइरहेको छु प्रायः जसो हरेक दिन नै। कहिलेकाहीँ चाहिँ क्रिस्चियन धर्मावलम्बीहरूसँग अन्तर्वार्ता लिन्छु, त्यति बेला उहाँहरूले कुल जनसङ्ख्याको 20% छ पनि भनिदिनुहुन्छ, कहिलेकाहीँ 20 लाख, कहिलेकाहीँ 30 लाख पनि भनेर फेरि भन्नुहुन्छ। 10 जनासँग कुरा गर्दाखेरि 10 वटा जवाफ आउँछ कि ठ्याक्कै तथ्याङ्क आउँदैन। फेरि कहिलेकाहीँ मुस्लिम धर्मावलम्बीसँग कुरा गऱ्यो भने पनि तथ्याङ्क फरक फरक आउँछ। सबैको बढेको दाबी हुन्छ, मेरो अनुभव छ, व्यक्तिगत अनुभव, घटेको कसै पनि हुँदैन। यो चाहिँ समस्या रहेछ। अनि राष्ट्रसँग डाटा नै नहुनु, तथ्याङ्क नै नहुनु एउटा ठुलो समस्याको रूपमा पनि देखिँदै आएको छ। अनि विगतका जनगणनाले किन समाधान दिन सकेन त? यो तथ्याङ्क भन्ने विषयमा जनगणनाले जतिको समाधान अरू सर्वेले दिन सक्दैन पनि, किनभने यो प्रत्येक घर घरमै गएर व्यक्तिहरूलाई भेटेरै राष्ट्रकै ठुलो सबैभन्दा ठुलो सर्वेक्षण पनि भनिदो रहेछ। अब निर्वाचन हेर्नुभयो भने निर्वाचनमा जनताहरूले भोट हाल्छन् 18 वर्षभन्दा माथिको व्यक्तिहरू हुन्छन् भनेपछि हामीले त सबै व्यक्तिको जन्मेदेखिको वृद्ध सबै व्यक्तिहरूलाई समेट्छौँ भनेपछि यो ठुलो कार्यक्रमै हो एक किसिमले। त्यसले गर्दा हामीले दिने तथ्याङ्क आधिकारिक तथ्याङ्क पनि हो र हाम्रो तथ्याङ्क भनेको एकदमै दुईटा पाटोमा हेर्नु पर्यो। एउटा उत्तरदाता र एउटा चाहिँ गणक, हाम्रो परिवारबाट हामीले पठाएको गणकहरू, दुईजना भनेको एकदमै महत्त्वपूर्ण पाटो छ। दुईजनाको उत्तरदाताले जे दियो हाम्रो गणकले पनि, हाम्रो तथ्याङ्क सङ्कलकले पनि त्यही सङ्कलन गर्ने नै हो। त्यसमा हाम्रो चाहिँ आधिकारिक रूपमा हामीले गर्ने त्यही हो। तर अब विभिन्न सर्वेक्षणहरूले बाहिर गरेको सर्वेक्षणहरूले के अङ्क देखायो भन्नुभन्दा पनि राष्ट्रिय जनगणनालाई कसरी अझ भरपर्दो बनाउन सकिन्छ भन्ने कुरामा हामी सबैको चासो पनि हुनुपर्छ। र अहिले बाहिर पनि कोही छुट्यो, जातिको विवरण छुट्यो, धर्मावलम्बीको मेरो पनि छुटेको छ, मेरो गणना भएन, मेरो यति हुनुपर्छ। त्यस्तै तेस्रो लिङ्गीबाट पनि अन्य लिङ्गीहरूबाट पनि हाम्रो जनसङ्ख्या यति थियो, यति भएन भन्ने थियो। तर के गर्ने, हामीले जुन सर्वेक्षण जनगणना गऱ्यौँ, हामीले गरेकोमा उहाँहरूले दिएको जवाफको उत्तरै त्यही हो त भने अरू अङ्क त आउने कुरो भएन। भनेपछि यसको अर्थ जनगणनाका लागि गणकहरू घरमा आउँदाखेरि सही उत्तर दियो भने केन्द्रीय तथ्याङ्क विभागसँग सही डाटा हुन्छ। यो नै मुख्य आधार भयो। एकदमै आधारै त्यही हो। हामीले उत्तरदाता नै हाम्रो लागि त भगवानै हुन्। उत्तरदाताले जे विवरण दियो राज्यले त्यही लिने हो र त्यही अनुसार नीति पनि बनाउने भयो। अहिले हामीले यस्तै किसिमको विषयलाई सम्बोधन गर्नुको लागि पनि हामीले नारा पनि परिवर्तन गरेका छौँ नि। त्यसले गर्दा अलिकति फरक होस्, प्रचार पनि होस्, मेरो गणना मेरो सहभागिता। हिजो हामीले कोही नछुटाउँ कोही नदोर्यौँ भनेपछि वास्तवमा कोही नछुटाउँ कोही नदोर्यौँ भनेको मात्रैले कुरो चाहिँ पुगेन। अनि सहभागिता आवश्यक छ। यहाँ मुख्य व्यक्तिको सहभागिता इम्पोर्टेन्ट छ, अपनत्व हुनु पर्यो र उनले मेरो गणना है मैले सहभागी हुनुपर्छ भन्ने जबसम्म हुँदैन तबसम्म चाहिँ सही तथ्याङ्क आउँदैन। त्यसले गर्दा धेरैले सबैलाई आफ्नो काममा बितेकै हुन्छ हैन। हामी वास्तवमा यतिखेर खेतीपातीको सिजन पनि हुन्छ, त्यो जनगणना हुने समय हामीले त्यसरी नै गरेका छौँ। अथवा सबैलाई हतारै हुन्छ आफ्नो काममा। त्यसले गर्दा यहाँहरूले चाहिँ जनगणनामा चाहिँ हामीले उत्तरदाताहरूले चाहिँ जनगणनामा आएका व्यक्तिहरूलाई समय दिएर हामीलाई जम्मा 15-20देखि 25 मिनटसम्म हामीलाई समय लाग्छ। त्यो समय दिएर सही विवरण दिन सक्यो भने वास्तवमा यस्तो जुन कुराहरू हामीलाई पनि आरोप आइरहेको छ, हामीले सुनिरहनु परेको छ, त्यो अवस्था चाहिँ आउँदैन भन्ने हामीलाई लागेको छ यसपटकको जनगणनामा। त्यही किसिमले हामीले नारा पनि त्यही किसिमले तय गरेका छौँ र हामीले सबैको सहभागिता होस् भनेर सबै सङ्घ संस्थाहरू व्यक्तिहरू सबैको कुरा सुन्ने, उनीहरूसँग अन्तर्क्रिया गर्ने, उनीहरूको सहभागिताका लागि जोड दिने र सो साझेदारी अन्तर्गत पनि हामीले सहकार्य गरेर जान सक्छौँ भन्ने किसिमका सन्देशहरू हामीले दिइरहेका छौँ। यसपटकको जनगणनामा हामीले हाम्रो वेबसाइट पनि हामीले सार्वजनिक गऱ्यौँ, censusnepal.cbs.gov.np भनेर। त्यो सेन्ससमा हामीले हाम्रा सबै कुराहरू, प्रश्नावलीहरू, निर्देशिकाहरू, हाम्रा प्रचार सामग्रीहरू, हाम्रा भिडियो सामग्रीहरू, तालिमका स्लाइडहरू, यी सबैहरू हामी सार्वजनिक गरेका छौँ। विगतमा हामीले यस्तो प्र्याक्टिस थिएन।
हामी अन्त्यमा कोही चासो राख्ने व्यक्तिले मात्रै थाहा पाउँथ्यो यो विषयहरू। त्यसले गर्दा पनि हामीले हाम्रा कुराहरू बुझाउन सकेनौँ र हामीले नबुझाएको कारणले पनि सही उत्तर नआएको हुनसक्छ। त्यो कारणले अब त्यो तरिकाले होइन, हाम्रो नारा पनि चेन्ज गऱ्यौँ र हामीले सबैको सहभागिता अनरसिप लिनको लागि, स्वामित्व लिनको लागि पनि फरक ढङ्गले काम गर्नुपर्छ भनेर हामीले सुरुको समयदेखि नै पर्सनली डिजाइनदेखि लिएर प्रचार प्रसारका शैलीदेखि लिएर तालिमका शैलीदेखि लिएर त्यसका तथ्याङ्क प्रशोधनका शैलीदेखि लिएर सबै कुराहरूलाई हामीले परिवर्तन गरेका छौँ। त्यो किसिमले गर्दा सबैको सहभागिता हुन्छ र सही तथ्याङ्क आउँछ र कसैले गुनासो गर्नुपर्छ जस्तो लाग्दैन यसपटक। अर्को एउटा मैले के पनि सुनेको छु यहाँहरूकै प्रचार प्रसारको माध्यम यहाँहरूले भन्नुभएको कुरा भने आदिवासी जनजाति, दलित, महिला, उत्पीडनमा परेका वर्गहरूको या तेस्रो लिङ्गी जो पनि हुनुहुन्छ उहाँहरूको अधिकार संरक्षण गर्ने एउटा माध्यम पनि जनगणना हो भन्ने, यो अधिकार संरक्षण गर्ने र जनगणनाको एकअर्कासँग सम्बन्ध कसरी हुन आउँछ त? एकदमै सम्बन्ध छ वास्तवमा राष्ट्रिय जनगणनासम्म। यो जनगणनालाई सबैले हेर्ने दृष्टिकोण फरक फरक छ। अब पोलिटिकल पार्टीहरूको राजनीतिक दलहरूले हेर्दाखेरि जनगणना भनेको राजनीतिक विषय हो भन्ने पनि हुनसक्छ र अझ राजनीतिक विषय पनि हो र राजनीतिक कर्मीको लागि यो विकास निर्माणको आधार पनि हो, आधारशिला पनि हो। त्यस्तै गरेर दलित, जनजाति, आदिवासी सबै धर्म भाषाहरूको चाहिँ पहिचान हो। यो जनगणना भनेको हाम्रो पहिचान हो भन्ने पनि छ। त्यस्तै अध्ययन अनुसन्धानकर्ता विद्यार्थीहरूले भनौँ यो रिसर्चको माध्यम पनि हो। जस्तै उद्योगपतिहरूले, व्यवसायहरूले यो तथ्याङ्कको आधारमा नै हामीले योजना बनाउने र उद्योग विकासहरू गर्ने र उद्योग धन्दा कल कारखानाहरू वृद्धि गर्न आवश्यक पर्छ भन्ने पनि हो। ब्याङ्कर्सहरूले भन्नु होला मेरो नागरिकहरूले कति खाता खोलेका छन् ब्याङ्कहरूमा, कतिले कर्जा लिएका छन्, त्यो थाहा पाउने र आगामी योजनाहरू के चलाउने भन्ने पनि हुन्छ। त्यसले गर्दा यो जनगणना भनेको सबै व्यक्तिको चासोको विषय भयो र व्यक्तिको विषयमा जानुपर्दा त नागरिकले बालबालिकादेखि वृद्ध वृद्धासम्मका व्यक्तिहरूले हरेकले मौलिक हकका अधिकारहरू प्रयोग गर्न पाउनुपर्छ भन्ने हाम्रो संविधानले स्पष्ट भनेको व्यवस्था छ। त्यो संविधानले भनेका मौलिक हकहरू बालबालिका, महिला, वृद्ध वृद्धा, दलित, आम नागरिकको हकमा भनेको छ संविधानले मौलिक हकको व्यवस्था। त्यो हिसाबले उहाँहरूको हक हो। म 70 वर्ष पुगेपछि मैले चाहिँ सामाजिक सुरक्षा भत्ता पाउनुपर्छ भन्ने होला उता। बालबालिकाले त्यही किसिमको पोषणका कुराहरू होलान्। त्यसले गर्दा सबै नागरिकसँग जोडिएको विषय भएको कारणले पनि सबैले यसलाई हेर्ने तरिका फरक फरक दृष्टिकोण पनि हुन्छ। त्यो फरक फरक दृष्टिकोण भएको कारणले गर्दा पनि सबैको सहभागिता चाहिँ काहीँ न काहीँ रूपमा चाहिँ प्रत्यक्ष रूपमा यसमा हुनु पनि पर्दछ भन्ने हाम्रो चाहना पनि हो। अर्को कुरा अहिले अब जस्तो गरिबहरूलाई कहिलेकाहीँ कार्ड वितरण गर्ने भन्ने सरकार त्यो विषयमा राजनीतिक पार्टी पनि छलफल गर्छन्। तर यो देशमा गरिब भनेको कस्तो व्यक्तिलाई गरिब भन्ने, कस्तो परिवारलाई गरिबीको रेखामुनि रहेको भन्ने, कतिको सङ्ख्यामा सुकुम्बासी छन् भन्ने कुरा नै थाहा नहुँदा खालि डुप्लिकेट सुकुम्बासीले जग्गालियो, वास्तविक सुकुम्बासी थप पीडामा छन् भन्ने कुरा हुन्छ। गरिबको सङ्ख्या कति नभन्दा राहत कहाँ कसरी के बाँड्ने भनेर विभिन्न डिजास्टरहरूमा पनि समस्या आउने गरेको छ। अब यसपटक 2078 को जनगणनाले यी कुराहरूमा समाधान दिन सहयोग गर्ला त? पक्कै गर्छ यसले। अब अलिकति यसमा थोरै जनगणनाबाट आएको तथ्याङ्कलाई हामीले प्रविधिमय चाहिँ बनाउनु पर्ने अवस्था हुन्छ। अब गरिबीको यहाँले कुरा गर्नुभयो, गरिबीको डाइमेन्सन फरक फरक हुन्छ होइन, सामाजिक मापदण्डहरू नै फरक हुन्छन्। अब यो गरिबी पहिचान नभएको कारणले अर्थात् सीमान्तकृत जनसङ्ख्याहरू चाहिँ पहिचान नभएको कारणले अहिले हामीले कोरोनामा पनि केही हामीलाई सरकारलाई काम गर्न गाह्रो पक्कै राहत दिन पनि गाह्रो हो त गरिब भन्ने कुराको डाटा भएन र सङ्ख्या सुचाउन सकिँदैन। कृषि तथा सहकारी मन्त्रालयले यो गरिबीको पाटोमा आइडी कार्ड वितरण गर्ने पक्षमा काम गरिरहेको अवस्था पनि छ र त्यो तथापि त्यो सफल पूर्ण रूपमा भइसकेको अवस्था छैन। त्यसले पक्कै पनि केही गर्ला पछि। अब जनगणनाको तथ्याङ्कलाई पनि हामीले राहत वितरणदेखि लिएर अन्य पक्षहरूमा राज्यलाई आवश्यक पर्ने तथ्याङ्कमा जोडेर लान सकिने अवस्था रहन्छ र त्यसलाई हेर्ने दृष्टिकोण चाहिँ त्यही किसिमको हुनु पनि पर्दछ। त्यस्तै गरेर यता दलित समुदाय, सीमान्तकृत समुदायहरूलाई के त अब आधार के त हामीले संविधानले नै राष्ट्रिय जनगणनाको एक चाहिँ आधार हो भनेर संविधानले स्वीकारिसकेपछि अरू तथ्याङ्क भन्दा पनि जनगणनाको तथ्याङ्कप्रति सबैको चासो हुने नै भयो। स्थानीय निकायले पनि अहिलेसम्म धेरै कुरिरहेको अवस्था छ। 10 वर्षमा फेरि जनगणना हुन्छ। त्यो कारणले स्थानीय निकायले पनि आफ्नो योजनाहरू चाहिँ राम्रोसँग बनाउन सकेको अवस्था छैन र यही राष्ट्रिय जनगणनालाई पर्खिरहेको अवस्था पनि छ। त्यसले गर्दा हामी सबै संस्था, सङ्घ संस्था, गैर सरकारी, निजी व्यक्ति यी सबैको चासो विषय भएको कारणले पनि यसलाई चाहिँ त्यही किसिमले
जोड्दै लानुपर्छ अबको दिनहरूमा जस्तो लाग्छ यसलाई। अब कहिलेकाहीँ तेस्रो लिङ्गीहरूले आफ्नो विवरण खुलेर दिन हिचकिचाहट महसुस गर्ने हुन्छ, त्यस कारणले पनि तेस्रो लिङ्गीहरूको सङ्ख्या कति छ भन्ने विषयमा छैन भनेर यो अलिकति छुट्टै समस्या पनि देखिएको छ। चाहिँ उहाँहरूले या उहाँहरूको परिवारको सदस्य आमा बुवालाई त थाहा हुन्छ नि सन्तानको बारेमा, आफ्नो सन्तानको बारेमा खुलेर विवरण दिन कति आवश्यक छ जसले जनगणना गराइदिँदै हुनुहुन्छ घर परिवारको तर्फबाट? यसपटक हामीले यो पक्षमा पनि धेरै छलफल गरेका छौँ। हामीले तेस्रो लिङ्गी अर्थात् यौनिक तथा अल्पसङ्ख्यक भन्ने गरिन्छ र त्यसलाई अलिक छोटकरीमा भन्दा चाहिँ हामी अन्य लिङ्गी भन्छौँ। अहिले हामी सेन्सस महिला पुरुष बाहेकको लिङ्गी महिला भन्छौँ। पुरुष बाहेक र LGBTI भन्ने ग्रुप छ उहाँहरूको होइन, 5वटा किसिमको छ तेस्रो लिङ्गी। तेस्रो लिङ्गी त नभनौँ, तेस्रो लिङ्गी एउटा अङ्ग हो त्यो चाहिँ यौनिक तथा अल्पसङ्ख्यक समुदायभित्र। त्यसलाई पनि हामीले फरक ढङ्गले हेरेका छौँ। विगतमा गरेको जनगणनामा 2068 सालको जनगणना पनि त्यो प्रश्न थियो, तेस्रो लिङ्गी भनेर राखिएको थियो, अन्य लिङ्गी थिएन त्यतिखेर, तेस्रो लिङ्गी भनेर राखिएको थियो। त्यसमा साह्रै न्यून जनसङ्ख्या आयो उहाँहरूको दाबी चाहिँ करिब 8 लाख 9 लाख हुनुपर्छ भन्नुहुन्छ उहाँहरूले, हामी पत्र पत्रिकामा हेर्न पाउँछौँ। र तथापि किन यस्तो फरक आयो त, एकदमै न्यून अङ्क आयो कि हामीले त्यसलाई चाहिँ निकाल्न सक्ने अवस्था पनि रहेन, त्यतिसम्म आयो। त्यसले गर्दा निकाल्यो भने नपत्याउन सक्ने अवस्था आयो। हामीले अलिकति असहजै खालको तथ्याङ्क आयो। यो आउनुको कारण त के हो त, उहाँहरूको अब यसपटकको परीक्षण पनि हुन्छ। 68 सालमा गरिएको तथ्याङ्क र अब गर्दाखेरि परीक्षण पनि हुन्छ। वास्तवमा हामीले दोहोऱ्याएर त्यही विधिबाट प्रयोग गरिरहेका छौँ भनेपछि अब हिजो आएको तथ्याङ्क र आज आएको कति फरक आउँछ त। अझ हामीले चाहिँ अलिकति प्रचार प्रसार पनि गर्ने र त्यसलाई हामीले गणकहरूलाई पनि तालिम दिँदाखेरि पनि अलिक व्यापक रूपमा उनीहरूलाई दिने, उनीहरूलाई LGBTI नै भनेको के हो त, यौनिक तथा अल्पसङ्ख्यक भनेको के हो, उनीहरूको हक हितका अधिकारका कुराहरू किन महत्त्व छ, संविधानले चाहिँ लेखिएको कुराहरूमा राष्ट्रिय जनगणनाको तथ्याङ्कसँग जोडिएको कारणले किन यो सङ्ख्या आवश्यक छ र घर परिवारले यसलाई कसरी उत्तर दिन सकिन्छ भन्ने कुराहरूमा अलिक सजग भएर हामीले यसलाई प्रचार प्रसार गर्ने र मिडिया न्युजपेपरहरूमा अनलाइनहरूमा यसलाई चाहिँ ल्याउन सक्ने हो भने पक्कै पनि फरक त आउँछ। तर पनि हामीले तथापि अझै पनि हामीलाई शङ्का नै छ, किनभने हामीले पाइलट जनगणना पनि हामीले भर्खरै सम्पन्न गऱ्यौँ। त्यति गर्दा पनि पाइलट जनगणनामा पनि त्यति राम्रो अङ्क चाहिँ आए जस्तो लाग्दैन हामीलाई। त्यसले गर्दा अलिकति उहाँहरूको समुदाय नै अलिकति अगाडि बढ्नुपर्छ कि यो स्वस्फूर्त रूपमा खुलेर विवरण दियो भने सही तथ्य आउँछ भन्ने अनि घर परिवारकोमा पनि अलिकति हिंताबोध हुने पनि होला सायद, र कतिले त बुझ्नु पनि हुँदो रहेछ यसो कुरा बुझ्दाखेरि। अब तेस्रो लिङ्गी भनेको नि नबुझ्ने पनि हुँदो रहेछ, अब मानिसले महिला पुरुष भन्दा अर्को लिङ्गी भन्दाखेरि नबुझ्ने पनि हुँदो रहेछ जवाब दिन। र त्यो कारणले गर्दा पनि घर परिवारले आफै स्वतस्फूर्त आउनुपर्ने अवस्था र अलिक गणकहरूले पनि यसपालि विस्तृत बुझाउनुहुन्छ यो विषयमा। हामी यसपटकको हरेक चाहिँ प्रचार सामग्रीमा हाम्रा सबै प्रचार प्रसार सामग्रीहरूमा अन्य लिङ्ग विषयहरूलाई उठान गर्छौँ हामी। त्यसले गर्दा चाहिँ उहाँहरूको समुदायको पनि सम्बोधन होस्, संविधानले दिएको हक अधिकार पनि होस् र उहाँलाई न्याय पनि होस्। तेस्रो लिङ्गीको मात्रै या अन्य लिङ्गीको मात्रै यौनिक अल्पसङ्ख्यकको मात्रै समस्या होइन कि अब घरमा गणक भनेको हो, घरमा आइसक्यो जनगणना, अब उसले तिमी कुन रोजगारी गर्छौ, तिम्रो घरमा कति पशुपन्छी छ, तिम्रो घर भाडामा छ कि तिमी भाडामा बस्छौ, यी सबै कुराहरू सोध्छ। आम मानिसलाई के लाग्छ भने मेरो यो सूचना सबैले, मेरो छिमेकीले थाहा पाउला, मेरो नातेदारले थाहा पाउला, अब चिनेकै मान्छे झन् गणक भयो भने यसले जताततै भन्देला भन्ने जुन डर हुन्छ नि, यो डर कति हदसम्म सही हुन्छ त, यो गोप्य कति रहन्छ? हजुर एकदम सही भन्नुभयो। यो वास्तवमा हाम्रो हरेक घर परिवारलाई एउटा डर शङ्का छ। नेपाल सरकारले यो लगिसकेपछि हामीलाई कर प्रयोजनको लागि प्रयोग गर्छ, अर्थात् अरू कुनै कानुनी प्रयोगमा पर्छ भन्ने डर पनि हुनसक्छ। मेरो सबै विवरण सरकारसँग हुन्छ चाह्यो भने प्रयोग गर्छ भन्ने डर हुन्छ नि। हामीले हाम्रो तथ्याङ्क ऐन 2015ले एउटा सुनिश्चित गरेको अवस्था पनि छ। हामी केन्द्र तथ्याङ्क विभागले गरेका सबै विवरणहरू जुनसुकै होस्, व्यक्तिको विवरण होस् अर्थात् व्यवसायको विवरण होस् अर्थात् संस्थाको होस् अर्थात् घर परिवारको विवरण होस्, कसैको पनि व्यक्तिगत विवरण हामी सार्वजनिक गर्दैनौँ। जुन यहाँहरूले तथ्याङ्क सङ्कलन गर्दाखेरि जति प्रश्नहरू सोध्नुहुन्छ उत्तर आउँछ त्यो कसैले थाहा पाउँदैन र उनीहरूलाई हामीले सार्वजनिक गर्दा पनि व्यक्तिको विवरण भनेर सार्वजनिक गर्दैनौँ। जस्तै उद्योग धन्दाको व्यवसायको विवरण हामीले सार्वजनिक गर्दा पनि त्यो नाम सार्वजनिक गर्दैनौँ, सङ्ख्या मात्रै कति सङ्ख्यामा छ भन्छौँ, अर्थात् त्यसको आम्दानी हिसाब किताब टोटलमा पूर्ण रूपमा टोटलमा फलानु घरको फलानु व्यक्तिको यति रहेछ भन्ने कुरा कहीँ कतै आउँदैन, गरिँदैन। कुन र यो हामी तथ्याङ्कमा सङ्कलन गरेको विवरण कानुनी प्रयोजनको लागि हामी सरकारलाई पनि दिँदैनौँ।
कानुनी प्रयोजन भनेपछि केन्द्रीय तथ्याङ्क विभागले सरकारलाई पनि व्यक्तिगत विवरण दिँदैन। हामीले कानुनी हैसियतले पनि दिन मिल्दैन र त्यो व्यक्तिगत विवरण दियो भने हाम्रो साख पनि गिर्ने भयो, हामीले सही सूचना पनि प्राप्त गर्न सक्दैनौँ, विश्वास नहुने भयो। त्यो कारणले गर्दा तथ्याङ्क ऐनमै सुनिश्चित गरेको छ भने हाम्रा गणकहरूलाई पनि हामीले एउटा के गरेको छ भने उनीहरूले उत्तरदाताले दिएको विवरणहरू सार्वजनिक गरे भने, लापरवाही गरे भने उनीहरूलाई कानुनी रूपमा दण्ड गर्ने, जरिवाना गर्ने। वरिपरिकै चिनजानको गणक भयो भने खुलेर भन्न अलि गाह्रो होला नि त, त्यसको केही व्यवस्था छ? त्यो पनि हुनसक्छ भन्ने अनुमान चाहिँ गर्न सकिन्छ। त्यस्तो खालको विवरणहरू फेरि हाम्रो जनगणनाको विषयमा चाहिँ आम्दानी र खर्चको विवरण सोध्दैनौँ। एउटा सबभन्दा महत्त्वपूर्ण र अप्ठ्यारो विवरण भनेको आम्दानी र खर्च हो, र अरू भनेको सामान्य विवरण हुन्। अब यसपटक यहाँले ठ्याक्कै भन्नुभएको हिसाबमा त्यसमा पनि असर पर्छ कि भन्ने हामीले सोचेका छौँ। तर पनि गाउँघरकै भाइ बहिनीहरू चाहिँ गणकको रूपमा, सुपरभाइजरको रूपमा जाँदाखेरि चाहिँ अझ उहाँहरूले क्लियर बोलिदिने वातावरण हुन्छ कि होइन, त्यो चाहिँ उनीहरूले थाहा पाइरहेको हुन्छ घर परिवार आखिरी पाउनु त उनीहरूकै छोराछोरीहरू जान्छन् अहिले त यसपटकको जनगणनामा। भनेपछि उनीहरूलाई झन् सहभागिता गर्नको लागि मैले त भन्ने पनि गरेको छु, करिब 52,000 कर्मचारी हाम्रा जाँदाखेरि एउटा व्यक्तिको परिवारमा पाँचजना रहेछन् एभरेजमा भने 52ले 5 लाई गुणा गर्दाखेरि चाहिँ पहिलो 2,50,000 चान्सुन भयो। 2,50,000 व्यक्तिले कम्तीमा पनि 40-50 जनालाई सूचना प्रवाह गर्ने भने त हाम्रो जनसङ्ख्यालाई पुग्छ। भनेपछि गणकले मात्रै पनि हाम्रो तथ्याङ्क जनगणनाको बारेमा प्रचार गर्न सक्ने रहेछ। गणकले मात्रै पनि यो ठुलो अवसर पनि छ। टोललाई मात्रै भनिदिने हो भने पनि ल सहभागी हुनुपर्छ है। यो जनगणना भनेको चाहिँ हाम्रै लागि रहेछ, हाम्रै सन्ततिको लागि रहेछ, हाम्रै घर गाउँको विकासको आधारशिला रहेछ। यो हामीले पाउने, हाम्रो बुबा आमाले, हाम्रा छोराछोरीले, हाम्रा बालबालिकाले पाउने शिक्षा स्वास्थ्यको लागि रहेछ। यो शिक्षा स्वास्थ्यको लागि आधार रहेछ यो, होइन। त्यो कारणले गर्दा सामाजिक सुरक्षा पनि पाउनको लागि आधार रहेछ। हाम्रो नेपालमा 70 वर्ष नआएका वृद्धहरू कति छन्, बालबालिकाहरू 5 वर्षभन्दा मुनिका बालबालिकाहरू कति छन् भन्ने कुरा त योजना बनाउन त काम लाग्यो। जस्तै हाम्रो भनौँ न खानेपानीको कुरा, गाउँघरमा खानेपानी छैन तर जनसङ्ख्या चाहिँ ठुलो छ। जहाँ चाहिँ जनसङ्ख्या ठुलो छ त्यहाँ खानेपानीको सुविधा पनि त्यही किसिमले जानु पर्यो। विकाससँग पनि जोडिन्छ जनगणना। हजुर, एकदमै। हामीले त यहाँले जनसङ्ख्याको अध्ययन गर्ने हो भने जनसङ्ख्यालाई आधार नमानी तयार गरेका विकास योजना कुनै पनि सफल हुँदैन। महत्त्वपूर्ण छ। अर्को कुरा, अब यति महत्त्वपूर्ण कुरा सङ्कलन गर्नुपर्ने, तथ्य सङ्कलन गर्नुपर्ने, विगतमा के पनि गुनासो रहेछ भने गणकहरू जाने, चौतारामा बस्ने या कुनै चिनजानको व्यक्तिको घरमा बस्ने, 2-4 जना बोलाउने, त्यही सबैको गणना गरेर आउने, घरसम्म नपुग्ने, फर्किने पनि गुनासा रहेछन्। त्यसले गर्दाखेरि वास्तविक तथ्याङ्क सङ्कलनमा बाधा पुगेको छ भन्ने गुनासो हुनसक्छ। यो विषय हुनसक्छ। हिजो हामीको अवस्था र आजको अवस्थामा हामी फरक छौँ। आज सञ्चारको युग हो। यो सूचना सञ्चारले जितिसकेको छ। अब त्यो किसिमको चाहिँ हिजो काहीँ छिटफुट घटनाहरू भयो होला, हुनसक्छ। त्यसलाई चाहिँ हामी अब नियन्त्रण गर्न सक्छौँ जस्तो लाग्छ मलाई। किन? 2 अर्थमा हामी यसलाई गर्न सक्छौँ। एउटा चाहिँ अब नागरिक आफै सचेत भएका छन्। हिजो 68 सालको गुनासो अहिले पनि कहिलेकाहीँ ठुला बडाबाट आउने गर्छ कि, मलाई त्यो लाग्छ, अचम्मै लाग्छ कहिलेकाहीँ। त्यो चाहिँ अब हामी सबैले कसैले त्यसो गर्न दिनु हुँदैन क्या। भनेपछि अब टोलका मानिसले यसमा कहाँ कम्प्लेन गर्ने त? यदि त्यस्तो व्यक्ति भेटियो भने, गणकले घरमा गएर गणना नगरेको भेटियो भने कसरी, कहाँ भन्ने? हामी त्यसको लागि हामी व्यवस्था गर्छौँ। त हाम्रो चाहिँ त्यहाँ हेल्प डेस्क हुन्छ, हामी सूचना सङ्कलन गर्ने डेस्क पनि हुन्छ, टोल फ्री नम्बर हुन्छ, हामी SMS को व्यवस्था पनि गर्छौँ हामी त्यसमा। त्यसले गर्दा त्यो सूचना दिनको लागि अहिले त सञ्चारको माध्यम पनि प्रशस्त छ अहिले। त्यसले गर्दा त्यो समस्या नहोला। र त्यसलाई हामीले, मैले अघि अलिकति थोरै भन्नुपर्ने कुराहरू चाहिँ के छ भने हाम्रा गणकहरूले त्यो कमी-कमजोरी गर्ने अवस्था चाहिँ पक्कै पनि हुँदैन भन्छु मैले अहिले। त्यस्ता गरेको छन् भने अब हाम्रो हामी नागरिकको दायित्व हामीले पुरा गर्नुपर्छ। अब संविधानले पनि केही नागरिकको दायित्वको कुरा र कर्तव्यको कुराहरू गरेको छ भने हामीले पनि जनगणनामा के भनेको छौँ भने नागरिकले चाहिँ गणकहरू आए कि आएनन् भन्ने कुरा पनि वाचडगको रूपमा भूमिका खेलिदिनुपर्छ। र गलत सन्देश कसैले दिन्छ, गणकहरूलाई भड्काउने कुराहरू गर्छन् र कसैले जनगणनामा गलत विवरण टिपाउन कोसिस गर्छन्, बाधा पुर्याउँछन् भने तिनीहरूलाई पनि हामीले सचेत गराउनुपर्छ। त्यो कसले गर्दा भन्दाखेरि नागरिक नै, हामी समुदाय नै, हामी व्यक्ति, हामी सबै नागरिक हौँ। हामी सबैले चाहिँ सचेत भइदियौँ भने त्यस्ता खालका गलत कामहरू गर्न पनि दिनु हुँदैन। किनभने गरिसकेपछि त सक्यो नि, होइन। जनगणना सम्पन्न भइसकेपछि यस्तो भयो अरे, चौतारामा भर्यो अरे, मेरो घरमा आएन अरे भनेर त केही अर्थ छैन नि। त्यो गणना हुने समयमा चाहिँ हामी सचेत हुनु पर्यो। चौतारामा भर्ने क्रममा नै सम्बन्धित त्यसलाई रोक्नु पर्यो, दिनु पनि भएन। यो सबै सन्देश हामीले प्रवाह गर्नु पर्यो। यसपटकको जनगणनामा त्यही भएर पनि हामीले भनेको छ, हामीलाई चुनौतीपूर्ण पनि छ। हामीले के भनेका छौँ भने वडा स्तरको तथ्याङ्क सार्वजनिक गर्छौँ भनेको छौँ। हामीले वडा स्तरमा दिन्छौँ र स्थानीय तह सबैलाई दिन्छौँ यो तथ्याङ्क भनेको छौँ। त्यो गर्नको लागि त सही तथ्याङ्क आउनु पर्यो, सबैको अनरसिप हुनैपर्छ हामीलाई। अब तथ्याङ्क, केन्द्रीय तथ्याङ्क विभागले लिएको यो जनगणनाको तथ्याङ्क तिम्रो ओडामा कति के छ भन्ने कुरा
त्यहाँ पनि दिनुहुन्छ, हजुर हजुर ओडालाई पनि प्राप्त हुन्छ स्थानीय नतिजा। तहलाई दिन्छ, तल्लो तहसम्म हामी यो एकदमै डेप्थमा जाँदैछ भन्ने कुरा हजुर, पनि एकदम बुझ्न सही, सकिन्छ। अर्को कुरा, अब नागरिकलाई चित्त बुझेन भने म भन्दिनँ त भन्न पनि सक्ला नि, त्यस्तो भन्न पाउँछ कि पाउँदैन, संविधानले के भन्छ, उसको दायित्व के हो, र दिँदाखेरि के फाइदा? जनगणनाको विषयमा नागरिकहरूले त भन्नुहुन्न भन्ने हाम्रो अपेक्षा पनि हो। त्यो अब कानुनको कुरा गर्दाखेरि त नागरिकको दायित्वभित्र पर्छ र हामी संविधान मानेका मान्छेहरूले हामी दिनैपर्छ र नागरिकले वास्तवमा सबै तथ्याङ्कको सबै विवरण दिनुपर्छ, कुनै पनि छोडिदिनुपर्छ, किनभने यो हाम्रो लागि हो। सबभन्दा पहिला त हामी वर्तमानको कुरा गर्दैछौँ, आजको दिनको कुरा गर्दैछौँ। आज हामी बाँचुन्जेल हाम्रो लागि नै गाउँ विकासको लागि राज्यले, तल्लो सरकारले नीति योजना बनाउने हो। हाम्रो पिँढीलाई पनि त दिएर केही जानु पर्यो, हामीले हाम्रा सन्ततिलाई पनि केही दिएर जानुपर्छ। त्यो जानको लागि त हामीले योजना बनाउँदा त 5 वर्ष 10 वर्ष 20 वर्षको योजनाहरू बनाउँछौँ, यही तथ्याङ्क गर्छौँ। हामी प्रक्षेपण गर्छौँ, जनसङ्ख्याको प्रक्षेपण गर्छौँ, त्यो प्रक्षेपणको आधारमा पनि हरेक वर्षको योजनाहरू बनाउँछौँ। त्यसले गर्दा त हामीले आज हेर्दा चाहिँ केही 15 दिनको जनगणना हो, केही पनि होइन। यो मान्छेको व्यक्ति टिपेर के हुन्छ, तत्काल मलाई के फाइदा हुन्छ भन्ने क्वेसन नागरिकले गर्नु स्वाभाविक हो। तर हामीले बुझाउनुपर्छ आवश्यक छ, यो हाम्रै लागि हो, हामीले नै गर्ने हो र हाम्रा मौलिक हक अधिकारहरू कार्यान्वयन गर्न यसले सहज बनाउँछ। हाम्रा विकास निर्माणका कुराहरू, बाटोहरू, पुल निर्माणका कुराहरू, खानेपानीका विषयहरू, अहिले हामीले चाहिँ सरकारले चर्पीका कुराहरू बनाउने कुराहरू गरिरहेछ, आवासका कुराहरू, घर बनाइदिने कुराहरू गरिरहेका छ। जस्तै फुसको घरहरू, फुसको चाहिँ घर छ भने फुस घटाएर टिनको छानो हालिदिने भनेको छ। यो कसरी गर्छ त राज्यले? यही त हो नि, फुसको छानो भएका घर कति छन्, त्यो घरको आधारमा राज्यले ल यो वर्ष यति घर चाहिँ म फुसको छानो घटाएर टिन ल्याउँछु भन्ला। आवास योजनाहरू, शहरी आवास योजनाहरू ल्याइरहेको छ। त्यो कारणले गर्दा यही त हो नि, हामीले नबुझेको मात्रै हुन सक्छौँ हामीले कतिले, होइन? तर जनगणनाको तथ्याङ्क र यस्ता सर्वेक्षण गरिने तथ्याङ्कको आधारमै यी कामहरू भइरहेका हुन्छन्। तथापि नागरिक अझ गुनासो होला कि तथ्याङ्कलाई पनि सरकारले मान्दैन कि, मानेको छैन कि, तथ्याङ्क बिनै नै हामीले काम गरेको छ कि भन्ने कुराहरू गुनासो हुनसक्छ। तर त्यसलाई हामी अबका दिनहरूमा त्यस्तो किसिमको नहोस्, विगतमा भएको जनगणनामा पनि केही त्रुटि छन् भने पनि सच्याएर जाने र अहिलेको जनगणनाले हामीले अघि मैले भन्न छुटाएको कुराहरू भनेको मूल प्रश्नावलीमा करिब 70वटा 80वटा क्वेसन छ। र अर्को महत्त्वपूर्ण हामी चाहिँ गाउँघरलाई नै छुने किसिमको प्रश्न राखेको छौँ, एउटा सामुदायिक प्रश्नावली भन्ने छ। सामुदायिक प्रश्नावलीमा के छ भने वडाहरूको सेवा सुविधा के छ, राज्यले हरेक वडालेमा यो फारम भरिन्छ, वडाले दिनुहुन्छ र उनीहरूको जनताको पहुँच छ कि छैन वडामा, र के सेवा सुविधा दिइरहेछ, शिक्षा स्वास्थ्यका कुराहरू के छ वडामा, यी सबै कुराहरू लिन्छ। र त वडा चाहिँ वास्तवमा सहर उन्मुख छ कि ग्रामीण उन्मुख छ त वास्तवमा, र राज्यलाई त्यो कुराहरू पनि थाहा छैन। अहिले हामीले हाम्रो जनसङ्ख्या 64, जनप्रतिनिधिहरूले काम कसरी गरिराखेका छन् भन्ने कुरा पनि यसमा एउटा आधार देखिनेछ भन्ने कुरा हो। एक किसिमले चित्रण दिन्छ, जनप्रतिनिधिले के डाइरेक्ट गर्यो भनेर उनीहरूलाई ठ्याक्कै भन्ने त होइन। तर विकास निर्माणमा त्यो दिएका सेवा सुविधामा पहुँचको हिसाबले गरिसकेपछि पक्कै पनि त्यो वडा स्तरको पहुँच त पक्कै देखिने भयो त्यसमा, होइन? इन्टरनेट पुगेको छ कि छैन, स्कुलहरू कति छन्, स्वास्थ्य चौकीहरू पुगेको छैन, डक्टरहरू त्यहाँ मेडिकल डक्टर प्रत्येक स्थानीय तहमा एउटा ब्याङ्क अनिवार्य भने ब्याङ्कहरू छ कि छैन, यी सबै कुराहरू छन् यसमा। हामीले सोधेको यसपटक हरेक वडाको डेटा इन्फर्मेसन पुरै आउँछ यसपटक। त्यसले गर्दा विपदको कुरा पनि अघि गर्नुभएको थियो, त्यो विपदको कुराको बारेमा नि हामीले राखेका छौँ। त्यो वडामा वास्तवमा विपद कस्तो किसिमको विपद हुन्छ त भन्ने कुराहरू राज्यलाई थाहा भइदियो भने, हरेक वडाको बारेमा थाहा भइदियो भने प्लानिङ गर्न सजिलो हुने भयो। विपदको कुरा पनि गरेका छौँ हामीले यसपटक। महिलाहरूको दाबी सधैँभरि के रहन्छ भने पुरुषभन्दा बढी भोटर त हामी छौँ, हाम्रो राजनीतिमा पहुँच कम भयो, निर्णायक तहमा पहुँच कम भयो, हामीले दिएको भोटले पुरुषहरू नेता बन्या छन् भन्ने एउटा आक्रोश पनि देख्छु कि म। जनसङ्ख्याको हिसाबले विगतमा कति बढी थियो 2068मा, र महिलाहरूकै प्रसङ्गमा जनगणनाले जस्तो हाउसवाइफहरू हुनुहुन्छ, घरेलु काम गर्ने, बिना पैसाको काम गर्ने, यसमा केही प्लस पोइन्ट हुन्छ भोलिको दिनमा? पक्कै हुन्छ। हामीले यसपटकको जनगणनामा जेन्डर फ्रेन्डली, होइन, लैङ्गिक हिसाबले पनि सोचेका छौँ। अहिले हामीले चाहिँ लैङ्गिक समावेशीका कुराहरू गरेका छौँ। हामीले जात जाति भाषा धर्म लिङ्गको हिसाबले पनि यसलाई अलिक फरक ढङ्गले हेरेका छौँ। र गणकको हिसाब र सुपरवेशनको हिसाबले पनि हामीले महिलाहरूलाई अलि विगतमा हामीले 30-40% चाहिँ समावेश गर्ने भनेर गरेका थियौँ र त्यो किसिमले हामीले गरेका थियौँ। अहिले करिब 50% महिलाहरूलाई सहभागी गराउने हाम्रो सोच पनि छ हाम्रा कर्मचारीको हिसाबले। 52,000 जान्छन् भने 26,000 महिला गणकहरू समुदायमा घर घरमा अब हामीले त्यही किसिमले आह्वान पनि गर्छौँ। हजुर, हामीले भर्ना प्रक्रिया हामी लगभग अब फागुन 14देखि हामी सुरु गर्छौँ, अनलाइन भर्ना प्रक्रिया सुरु गर्छौँ। त्यो अनलाइन भर्ना प्रक्रियामा अब उहाँहरू महिलाहरू नै आउनु भएन भने चाहिँ
त्यसले हामीलाई बाधा पुर्नु भयो। हाम्रो योजनाअनुसार हामीले 50% महिलाहरूलाई चाहिँ रोजगारी दिने भनेका छौँ, हामीले गणक तथा सुपरभाइजरमा भर्ना गर्ने भनेका छौँ। त्यो किसिमले चाहिँ हामीले त्यो किसिमको प्रचार प्रसार पनि गर्नुपर्ने हुन्छ। हामीले योग्यताको हिसाबले 10+2 गरेका 10+2 गरेका बेरोजगार युवाहरूलाई चाहिँ एउटा गणकको रूपमा र स्नातक गरेका चाहिँ युवाहरूलाई चाहिँ सुपरभाइजरको रूपमा हामी भर्ना गर्ने भनेका छौँ। र त्यो भर्नाहरू हामी समय दिएर खोल्छौँ र त्यसमा यहाँहरूले चाहिँ हाम्रो सञ्चार माध्यम पनि महत्त्वपूर्ण भूमिका हुन्छ। त्यो प्रचार प्रसार भइदियो भने पक्कै पनि कति महिनाका लागि चाहिँ यहाँहरूले भर्ना खोल्नुहुन्छ? उहाँहरू कति महिनाका लागि रोजगार पाउने भनेको गणकको हिसाबले तथ्याङ्कसँगले 1 महिनाको हुन्छ र सुपरभाइजरको हिसाबले 2 महिनाको हुन्छ। त्यो करिब 1 महिना र 2 महिनाको हुन्छ। र पनि त्यो पनि एउटा 52,000मा यहाँको पुरानो कर्मचारी कति हुनुहुन्छ र 52,000 नयाँ चाहिँ कति भर्ना खोल्नुहुन्छ त? नयाँ भनेको लगभग सबै हाम्रो करारमा लिने भनेको मानिसहरू सबै 52,000 कर्मचारी नै 2 महिनाका लागि। ती कर्मचारी नै सबै करारमै हो, सबै 52,000 करारमा हो, बाहिरबाट लिने हो। अब बाहिरबाट पाउन सकेन कहीँ त्यस्तो अवस्था आयो भने हामीले चाहिँ सरकारी कर्मचारी, शिक्षकहरू, संस्थानका कर्मचारीहरू लिन्छौँ हामी। त्यो आवेदन नआएको खण्डमा आएन त्यस्तो पनि हुनसक्छ, कुनै कुनै ठाउँमा योग्यता नपुगेको चासो पनि नराख्ने हुनसक्छ। तर त्यस्तो नहोला, किनभने यो बेरोजगार पनि छ र सबैलाई जनगणनामा आफ्नो अपनत्वको कुरा, स्वामित्वको कुरा, जानकारीको लागि उहाँहरूले पाउने सुविधाहरू राज्यसँग प्रत्यक्ष रूपमा संलग्न, राज्यको काममा प्रत्यक्ष रूपमा संलग्न हुने मौका पनि हो फेरि यो। किनभने अरू राज्यका कार्यक्रमहरू फरक ढङ्गले जाला हामी, तर जनगणना भनेको हाम्रा कर्मचारीहरू 2 पटक प्रत्येक घरमा जाने हो नि। हो त फेरि घर घरमै जाने, निर्वाचनमा त भोट गएर एउटा कुनै ठाउँमा आएर भोट हान्ने हो भने हामी त प्रत्येक घरमा जाने पनि हो। हाम्रो गाउँ समाज पनि बुझ्ने मौका पनि हुन्छ, समुदाय बुझ्ने मौका हुन्छ, राज्यकोले गर्ने कामको एउटा अनुभव पनि प्राप्त गर्ने हुनाले बेरोजगार युवाहरूलाई चाहिँ एउटा ठुलो अवसर पनि हो। भोलि रोजगारीको कुरामा उहाँलाई राज्यप्रति लोकसेवाको तयारी गर्ने सिलसिला पनि हुनसक्ला, अर्थात् एउटा भनौँ न उनीहरूको एउटा चाहिँ बायोडाटा पनि बढ्ने अवस्था पनि हो यो। त्यसले गर्दा बेरोजगारको कारणले गर्दाखेरि पनि आकर्षण हुन्छ भन्छु मैले यो विषयलाई चाहिँ जस्तो लाग्छ। उनीहरूले पाउने सेवा सुविधाहरू कस्तो हुन्छ? हाम्रो गणकहरूले पाउने सेवा चाहिँ नेपाल सरकारको खरदार कर्मचारीले पाउने 25,000 जस्तो चान्चुन हुन्छ। सुपरभाइजरको 28,000 जस्तो हुन्छ सुपरभाइजरको तलब चाहिँ महिनाको। जाने दिनमा खर्च हुने त्यो राज्यले बेहोर्छ, त्यो अलग्गै सुविधा भयो। यो चाहिँ जानकारीका लागि हो। अब अर्को चाहिँ कस्तो हुन्छ भने भाषाको समस्या। नेपालमा त धेरै भाषा बोल्ने भाषाभाषीका मानिसहरू छन्। नेपाली नै प्रश्न सोध्यो भने प्रश्नपत्र चाहिँ कसरी तयार गर्दै हुनुहुन्छ र गणकहरूले कति भाषामा कसरी सबै भाषा बुझ्ने गणकहरू गाउँ गाउँमा जाँदै हुनुहुन्छ कि के छ? यो एकदमै सही भन्नु हो। यो हामीले अहिले तरिका फरक गरेकै छौँ। प्रश्नलीको हिसाबले पनि हामीले 3 किसिमले गरिरहेका छौँ होइन। एउटा किसिम भनेको चाहिँ काठमाडौँ उपत्यकाको केही नगरपालिका र महानगरपालिकामा ट्याब्लेटमा हामी तथ्याङ्क सङ्कलन गर्छौँ। प्रत्यक्ष रूपमा अन्तर्वार्तै हुन्छ, ट्याब्लेट लिएर जानुहुन्छ हाम्रो गणक र सुपरभाइजरले। काठमाडौँ उपत्यकाको लगभग 16वटा नगरपालिकामा लगभग हामीले योजना बनाएका छौँ। र त्यसपछि काठमाडौँ उपत्यका बाहेकका ठाउँहरूमा चाहिँ कागजको प्रश्नली लिएर जाने हो। भनेपछि अर्को प्रश्न चाहिँ हाम्रो विदेश स्थितमा दूतावासमा नियोगहरूमा रहेका हाम्रा कर्मचारीहरू हुनुहुन्छ। त्यो विदेशमा रहेका दूतावासहरू भनेको नेपालको टेरिटोरी स्वरूप मानिन्छ, हाम्रो जनसङ्ख्यामा गणना हुन्छ। त्यो कारणले गर्दा दूतावासमा रहेका कर्मचारीहरूलाई इन्टरनेटको माध्यमबाट त्यसलाई हामीले ई-सेन्सस पनि भन्छौँ। 3टा विधि प्रयोग गऱ्यौँ हामीले तथ्याङ्क सङ्कलन गर्न। अब हामीले गणक र सुपरभाइजर भर्ना गर्दा एउटा महत्त्वपूर्ण पक्ष भनेको स्थानीय स्तरमा बसोबास गर्नुभएका व्यक्तिहरूलाई प्राथमिकता दिन्छौँ। स्थानीय स्तरमा रहनुभएका व्यक्तिहरू भन्नाले त उनीहरूको त्यही स्थानीय तहमा रहने भएको कारणले त्यो स्थानीय भाषा पक्कै जानेकै हुन्छ। नेपाली भाषाको अलावा अन्य भाषा पनि उहाँले जानेको हुन्छ भन्ने हामीले त्यो सोचेका छौँ। त्यही कारणले गर्दा एउटा भाषाकै कारणले जनगणनामा समस्या नपर्ने व्यवस्था मिलाउनु भएको छ। हजुर, किनभने स्थानीय कर्मचारी लिइसकेपछि स्थानीय भाषा बुझेकोले नै एप्लाई गर्नुहुन्छ र उहाँहरू पर्नुहुन्छ नै भन्ने हाम्रो, र उहाँहरूलाई हामी प्राथमिकता पनि दिन्छौँ। अर्को एउटा के भन्दै हुनुहुन्छ? हजुर, अलिकति प्रश्नलीको हिसाबले पनि हामीले चाहिँ केही महत्त्वपूर्ण 8-10वटा भाषामा हाम्रा प्रश्नावलीहरू पनि हामीले बन्दैछौँ। त्यो चाहिँ हामी त्यो हाम्रो नेपाल जस्तो देशमा चाहिँ सबै भाषामा हामीले गरेर पठाउने अवस्था पनि रहँदैन फिल्डमा। त्यो एकदमै खर्चाले पनि हुन्छ र कसलाई कहाँ पठाउने भन्ने कुरा पनि हाम्रो देशमा चाहिँ कस्तो छ भने भाषाभाषी चाहिँ धेरै देखिने तर वक्ता चाहिँ नहुने स्थिति पनि छ हाम्रो देशमा। कि कुनै एउटा जातले चाहिँ मेरो यो भाषा हो, मेरो धर्म, मेरो भाषा यो भने तापनि तर बोल्न चाहिँ आउँदैन कि, त्यस्तो अवस्था पनि छ हाम्रो देशमा। त्यो अलिकति तथ्याङ्क विगतको
जनगणनाहरूमा त्यो किसिमको पनि त्यो आएको चाहिँ थियो। अब पारिवारिक भाषा एउटा बसाइ अर्को ठाउँमा भएका कारणले आमा बुवाको भाषाका कारणले पनि फरक पर्ने बुवा आमाले बोल्ने एउटा भाषा हुन्छ, छोराछोरीले बोल्ने अर्कै भाषा हुनसक्छ। त्यसले गर्दा भाषाको पनि अलिक समस्या छ। त्यसले गर्दा हामीले पर्सनली चाहिँ हामी वेबसाइटमा राख्छौँ भाषाको ट्रान्सलेट गरेर। हामीले स्थानीय कर्मचारी लिइसकेपछि हामीलाई भाषाको समस्या नहुने र दोभाषीको समस्या पनि नपर्ने एउटा र परिहाल्यो भने पनि त्यो जानकार व्यक्तिको सहयोग चाहिँ लिन सकिन्छ। जस्तै अपाङ्ग भएका व्यक्तिहरूले म आँखा नदेख्ने व्यक्तिहरूले पनि भन्नु होला चाहिँ म हेर्न पाइनँ देख्न पाइनँ मैले अथवा नबोल्ने मानिसहरू पनि होला, त्यस्तो किसिमको दोभाषी पनि प्रयोग गर्नुपर्ने हुन्छ। त्यसले गर्दा हामीले त्यसमा चाहिँ दोभाषी प्रयोग गर्न सक्ने अवस्था रहन्छ। आवश्यक परेको खण्डमा दोभाषीहरू पनि प्रयोग गर्नुहुन्छ। तर त्यो चाहिँ एउटा कुरा हामीले के क्लियर हुनुपर्छ भने त्यो दुईटा परिवारमा उत्तरदाता र हाम्रो चाहिँ गणकको बिचको संवाद चाहिँ अरू व्यक्तिहरूले चाहिँ सुन्ने अवस्था चाहिँ कम गर्नुपर्छ र अलिक परैबाट अर्को एउटा जस्तो कस्तो मान्छेहरू कन्फ्युज के हुन सक्छन् भने अब यो त ग्लोबलाइजेसनको जमाना, हुम्लाको मानिस काठमाडौँ बसेको छ, काठमाडौँ बसिसकेपछि उसको परिवारको एक सदस्य अमेरिका गएको छ या खाडीमा गएको छ, कहाँबाट अब भाडामा बस्नेले पनि जनगणनामा सहभागी हुने हो कि मूल घर जस्तो स्याङ्जामा छ, स्याङ्जामा भएका आमा बुवाले चाहिँ आफ्नो काठमाडौँमा भएका छोरा बुहारीको अब छोरी बिहे भएर अर्कै घरमा गइसक्यो, छोरीको चाहिँ यसपटक आफ्नो गणनामा राख्ने हो कि होइन भन्ने आधार चाहिँ मूल आधार के छ, कसरी जनगणना हुन्छ त? एकदमै सही भन्नुभयो। यो वास्तवमा एउटा हजुरले नै सरल भाषामा भन्नुभएको छ। अक्सर बसोबास जो व्यक्ति जहाँ बसेको छ हामी त्यहीँबाट गर्छौँ यसलाई। किनभने राष्ट्रिय जनगणना हाम्रो देशमा चाहिँ कस्तो छ भने हिमाल पहाड तराईको हिसाबले हेर्ने भने बसाइसराईको एकदमै धेरै भूगोलमा कसरी मानिसहरू कहाँ बसेका छन् भन्ने कुरा यसले सहयोग गर्छ। अब बसोबासको दृष्टिकोणले सबैभन्दा बढी समय जस्तै यहाँले भन्नुभयो मेरो घर झापा हो, म काठमाडौँ आएर बसेको छु भने मेरो गणना काठमाडौँमा हुने भयो। यहाँको आमा बुवा झापामा हुनुहुन्छ भने उहाँहरूको झापामै भयो, यहाँहरूको काठमाडौँमै हुने भयो। हजुर, धेरै जसो मानिसहरू त कर्मचारी गणकहरू कहिले आउँछन् भन्ने अफिसियल मानिसहरू बस्छन् होइन, खास गरी सहरमा। त्यो व्यवस्थापन चाहिँ पूर्व सूचना दिनुहुन्छ कि यो घरमा यो टोलमा आज आउँदै हुनुहुन्छ भनेर, या घरबेटीले दिए पुग्यो कि कस्तो छ त? यो पनि असहज छ। हजुर, अब गणनाको हिसाबले हामी अक्सर बसोबास गर्ने भयौँ, घर भाडामा बसेको भए पनि उनको जहाँ बसोबास गर्नुभएको छ त्यहीँबाट लिने भयौँ हामीले। एउटा विद्यार्थीहरू मानौँ न काठमाडौँबाट को विद्यार्थी पोखरा गएर पढ्दैछ भने ऊ त्यहीँ गएर पढ्दैछ भने उसको विवरण चाहिँ पोखराबाट लिन्छ, उसको त्यहीँ गणना हुन्छ भने उसको काठमाडौँको परिवारमा जो बस्नुहुन्छ उहाँहरूको मात्रै हुन्छ। हामीले चाहिँ एउटै घरको छानामुनि बस्ने, एकै ठाउँमा खाना खाने, बसोबास गर्ने व्यक्तिहरूलाई एउटा परिवार मान्छौँ। एउटा त्यो परिवारको हिसाबले गर्छौँ भनेपछि अर्को ठाउँमा बस्नेको व्यक्तिको उहीँबाट हुने भयो। जस्तो विदेशमा रहनुभएका नेपालीहरूको हकमा के लागू हुन्छ त? विदेशको हकमा यसलाई चाहिँ दुई किसिमले हेर्नुपर्छ यसलाई। एउटा चाहिँ विदेशमा भनेको कम्प्लिट नेपाल छोडेर गएको व्यक्ति हुनसक्छ, एउटा सिटिजनसिपै लिएर चाहिँ अक्सर बसोबास विदेशमै गर्ने हिसाबले गएको छ भने उनीहरूको गणना नेपालबाट हुने कुरो भएन। जो व्यक्तिको कुनै एउटा फ्यामिली नेपालमा छ अर्थात् फ्यामिली नभए पनि ऊ गएको छ हुनसक्छ र उसले कसैको उत्तर दिन सक्ने मान्छे यहाँ छ भनेर त फर्केर आउने छ कि होइन भन्ने कुराहरू गणकले बुझ्छ। उसले तपाईँको परिवारमा कतिपय अधिकांश लाखौँको सङ्ख्यामा पिआरको प्रोसेसमा हुनुहुन्छ विभिन्न देशमा। खाडी मुलुकमा बस्नेहरू रोजगारीका लागि 2 वर्ष 3 वर्षको भिजामा गइराख्नु भएको छ, उहाँहरू पुनः नेपाल फर्किनुहुन्छ। अब पिआरकै प्रोसेसमा भएकाहरू त भोलि त्यतै बस्नु होला, तर जो खाडीमा जानुभएको छ उहाँहरू त फर्किनुहुन्छ नि। फर्केर जानेको हिसाबले हामी विदेशमा गएका अनुपस्थित सदस्य भनेर नि त्यो परिवारको सदस्यको रूपमा गणना गर्छौँ, त्यसलाई चाहिँ अनुपस्थितको रूपमा गणना गर्छौँ। त्यो फर्केर आउने नेपाल बाहिर कति छ सङ्ख्या भन्ने कुरा एकिङ तथ्याङ्क आउँछ कि आउँदैन? आउँछ, एकदम आउँछ। तर जो मानिसहरू चाहिँ नेपालै छोडेर जानुभएको छ, नेपालको नागरिकता त्याग्नु भएको छ, अर्थात् उहाँ यहाँ आउँदिन भनेर उहाँहरू चाहिँ छोडेर जानुभएको छ, उहाँको कुनै पनि परिवारको सदस्य चाहिँ उत्तर दिन सक्नुहुन्न भनौँ न, त्यस्तो परिवार हुन्छ परिवारै छोडेर जाने, यहाँ कोही पनि नहुने फ्यामिलीको मेम्बर पनि जसले नेपाली नागरिकता त्यागेको छ ऊ नेपालको जनगणनामा सहभागी हुन सक्दैन। यो स्वाभाविक पनि हो, उसै देशको नागरिक। तर हाम्रो खाडीमा गएका हाम्रा विद्यार्थीहरू पढ्न गएका विद्यार्थीहरूको चाहिँ अनुपस्थित सदस्यको रूपमा जनगणनामा सङ्कलन गर्छौँ। उनीहरूको उमेर कति थियो जाँदाखेरि, उनीहरूको शिक्षा के थियो, के कारणले जानुभयो र कुन देश जानुभयो, यो सबै विवरण चाहिँ आउँछ। रोजगारीमा गएका, पढ्न गएका र केही समयको लागि गएका मान्छेहरूको विवरण चाहिँ आउँछ यसमा। संविधानले त हरेक भाषाको संरक्षण गर्ने भनेको छ, सम्मान गरेको छ संविधान, तर पनि हाम्रो राजनीतिक पार्टीहरूकै बिचमा भाषाको विषयलाई लिएर अझै पनि लडाइँ हुन्छ, आरोप प्रत्यारोपहरू हुन्छन्। भाषाभाषीहरूको संरक्षणका लागि जनगणनाले कति महत्त्वपूर्ण योगदान देला?
भाषाभाषीको धेरै महत्त्व छ। त्यो महत्त्व भएको कारणले पनि हामीले यसपटक चाहिँ भाषा र धर्मको विषयमा पनि धेरै छलफलहरू गऱ्यौँ। भाषाको छलफलमा अहिले राष्ट्रिय भाषा आयोग पनि भएको कारणले गर्दा र अहिले सरकारले पनि धेरै संवैधानिक आयोगहरू पनि गठन गरेको छ। जनजाति भाषा आयोग पनि छ त्यसमा, दलित आयोग होइन, जनजाति आयोग, मधेसी आयोग, यस्तै किसिमका बन्दैछन् केही आयोगै छन् अहिले। संवैधानिक आयोग पनि छन् र संवैधानिक आयोगहरूमासँग हामी छलफल पनि गऱ्यौँ। भाषा, धर्म र जातको विषयमा छलफल धेरै गऱ्यौँ र भाषाको विषयमा चाहिँ कस्तो किसिमको धेरै कुराहरू आएको छ भने अहिले 2068 सालमा गरिएको जनगणनामा गरिएको भाषाको मानिसहरू अलिक खोज्दै जाँदाखेरि चाहिँ बोल्ने मान्छे चाहिँ भेटिएन। मेरो भाषा हो भन्ने चाहिँ भाषा चाहिँ हो भनौँ न। अब भुजेल, म एउटा भुजेल हो भने, म भुजेल परिवारको हो भने म भाषा चाहिँ बोल्न जान्दिनँ, तर जनगणनामा चाहिँ उसको चाहिँ भाषा के हो भनेर सोध्दा, मातृभाषा के हो भनेर सोद्धा भुजेल भनेर टिपाइयो, तर वक्ता चाहिँ भेटिएन कति ठाउँमा। अहिले भाषा आयोगले अध्ययन गर्दाखेरि चाहिँ जनगणनामा समस्या कहाँ पर्यो भन्दाखेरि चाहिँ भाषा चाहिँ टिपाइदिने, म यो भाषा तपाईँको मातृभाषा के हो भनेर मेरो मातृभाषा यो भनेर कसैले टिपाउनु त टिपाउने भयो, तर बोल्न चाहिँ नजाने। हाम्रो मातृभाषाको परिभाषा भनेको भाषी भएन नि, फलानु भाषी चाहिँ भन्न मिलेन, बोल्न नसक्नेलाई त भाषी नै हो भनेर कसरी भन्ने हो। त्यो किसिमले चाहिँ हाम्रो अलिकति डेटामा अलिकति तलमाथि आएको कारणले भाषाको संरक्षण हुन सकेन, किनभने भाषाहरू लोप हुँदै गए। त्यो चाहिँ वास्तविक तथ्याङ्क आएन भन्ने कारणले गर्दा भाषा आयोगले पनि राष्ट्रपतिज्यूलाई चाहिँ एउटा भाषाको प्रतिवेदन बुझाएको सन्दर्भलाई जोडेर उहाँहरूले पनि हामीलाई सुझाव दिनुभयो। एउटा यो चाहिँ पुर्खाको भाषा पनि यसपटक राखेर जानुपर्छ, जसले गर्दा पुर्खाको भाषा भनेको चाहिँ जातिको भाषा पनि हुनसक्छ, संरक्षणको हिसाबले पनि भयो। एउटा पुर्खाले बोल्दै आएको भाषाहरूलाई चाहिँ आउने भयो। अब मातृभाषा भनेको चाहिँ परिवारमा आमा बुवाको मुखबाट आमा बुवाले सिकाएको भाषा, तर त्यो व्यक्तिले जानेको भाषा हुनु पर्यो नि। हो, त्यो बोल्दै गरेको बोलेको जानेको भाषा चाहिँ आउनुपर्ने कारणले पुर्खाको भाषा, मातृभाषा र दोस्रो भाषा भनेर 3टा प्रश्न राख्यो। विगतमा 2टा मात्रै प्रश्न थियो। त्यसले गर्दा अबको जनगणनाले वास्तवमा वक्ताहरू चाहिँ मातृभाषा कति छन् भन्ने कुरा, एउटा पुर्खाको भाषा चाहिँ जातिको भाषा र आफ्नो हिसाबको पुर्खाले बोलेको भाषा आउने भयो। मातृभाषा चाहिँ सम्बन्धित व्यक्तिले बोल्न जानेको भाषा अर्थात् सिकेको, उसको आमा बुवाबाट सिकेको भाषा चाहिँ सिकेकै हुनुपर्छ भन्ने हाम्रो। मातृभाषा हुनलाई चाहिँ उसले जानेकै हुनुपर्छ भाषा, नजानेको भाषा चाहिँ मातृभाषा हुन सक्दैन। त्यो कारणले गर्दा पुर्खाको भाषा र मातृभाषालाई हामीले फरक गऱ्यौँ। त्यो गर्नुको कारण के हो भन्दाखेरि लोप हुँदै गएका भाषा धर्मको चाहिँ संरक्षण हो। त्यो गर्नको लागि हामीले थाहा पाउनु पर्यो कति भाषा लोप हुँदै गएका छन्। हामीले चाहिँ अब यति भनौँ न 1 लाख भाषा मातृभाषा बोल्ने मानिसहरू छन् भनेर भन्यौँ भने 1 लाखमा चाहिँ वास्तवमा खोज्दै जाँदाखेरि 5000 मात्रै मान्छे बोल्न सक्दा रहेछन् त्यो भाषा भने त लोप हुँदै गयो। भाषाको थाहा हुँदैन, थाहा नभइकन हाम्रो चाहिँ राज्यलाई थाहा नभइकन कति मान्छेले त्यो भाषा बोल्छ भन्ने कुरो थाहा नभइकन सकिने भए, संरक्षण गरेर त मौकै नपाउने भयो। त्यसले गर्दा सबै भाषाको संरक्षण गर्नको लागि हामी सबैले यसलाई सजग हुनुपर्ने भएको कारणले गर्दा यसपटकको क्वेसनरमा अलिकति फरक गरेका छौँ। अलिकति पश्चिमा संस्कृतिले विकृति ल्यायो नेपालमा भनेर आलोचना पनि भइरहेको छ। खास गरी क्रिस्चियन धर्मावलम्बीहरूको सङ्ख्या पनि बढ्दैछ, धार्मिक गतिविधिमा पनि पश्चिमाहरूको ठुलो भूमिका छ भन्ने कुरा नेपालमा जहिले पनि एउटा सामाजिक क्षेत्रमा र राजनीतिक क्षेत्रमा र यसले आर्थिक क्षेत्रमा परेको प्रभाव, जस्तो गरिबहरूलाई क्रिस्चियन बनाइदिने गरेको छ, बाइबल पढ्न बाध्य बनाउने, उसलाई चाहिँ चर्चमा जान बाध्य बनाउने। हिजो जुन सङ्ख्यामा मन्दिर थियो त्यसको दोब्बर सङ्ख्यामा चर्चहरूको सङ्ख्या वृद्धि भयो भनेर बहसमा आइरहेको छ। मैले पनि कुरा गर्दाखेरि यो कुरा अब यसपटकको जनगणनामा कसैले दाबी गर्ने भन्दा पनि मेरो धर्म मान्नेको सङ्ख्या यति हो भन्ने दाबी गर्ने भन्दा पनि आम नेपालीको ठुलो सहयोग हुन्छ कि यहाँनिर जस्तो लाग्छ यहाँलाई? यसपटक हुन्छ नि जस्तो लाग्छ। हामीले पहिलोपल्ट सायद 100 वर्ष हामीले 11वटा जनगणना हामीले सम्पन्न 12औं जनगणनामा गर्दैछौँ हामी। सायद हामीले मलाई याद भएसम्म यो धर्म सम्बन्धी व्यक्तिहरू संस्थाहरूसँग हामीले छलफल अन्तर्क्रियाहरू गरेका थिएनौँ विगतमा। यसपटक हामीले गऱ्यौँ। हामीले सबै धर्मावलम्बीहरूलाई राखेर पनि छलफल गऱ्यौँ र सबै धर्मावलम्बीहरू आएर हामीसँग सामूहिक रूपमा पनि छलफल गर्नुभएको छ। जस्तै क्रिस्चियन समुदायले पनि हामीसँग छलफल गर्नुभएको छ, हिन्दू समूहले पनि गर्नुभएको छ, किराँतकोले पनि गर्नुभएको छ, जैनले पनि गर्नुभएको छ, अरू धर्महरूले पनि गर्नुभएको छ। भनेपछि मैले एउटा उदाहरणको लागि मात्रै दिएको हो। हामीले उहाँहरूबाट एउटा चाहिँ प्राप्त गरेका छौँ कि हामी सबैको चाहना पनि के हो भने जसले जे धर्म मान्छ त्यही टिपाउनुपर्छ सही भन्ने कुराहरूमा उहाँहरू पनि कन्भिन्सन हुन्छ र हामीले उहाँहरूलाई त्यही किसिमले भनेका छौँ। अब एउटा हुनसक्छ यो जाति धर्म भाषाको शब्द भनेको एउटा पहिचानको आधार पनि एउटा राज्यले संविधानले पहिचानको रूपमा पनि आइसकेको हुनाले सबैले पहिचान हुनुपर्छ। हामी हरेक व्यक्तिले समुदायले मेरो पहिचान खोइ त
भन्ने हिसाबले गर्दा अलिकति धेरै राजनीतिक विषय पनि भएको छ यो जात जाति धर्म र भाषाको विषय र त्यसलाई धेरै राजनीतिक विषय बनाउनु हुँदैन। यो तथ्याङ्क हो। यसलाई चाहिँ अलिकति तथ्याङ्क सही तथ्याङ्क ल्याइयो भने मात्रै प्लानिङ हुन्छ। सही तथ्याङ्क आएन भने चाहिँ वास्तवमा अझै पनि हामीलाई कठिन हुन्छ र संरक्षण गर्न राज्यलाई पनि गाह्रो हुन्छ र हामी आफैलाई पनि संरक्षण गर्न चाहिँ हामी आफै नै कति छौँ वक्ता, हामी धर्म मान्ने मान्छे कति छौँ, वास्तविक धर्म मान्ने कति छौँ भन्ने नै थाहा हुँदैन। त्यो कारणले गर्दाखेरि सबैजना यसमा सचेत हुनुपर्छ र अभियानका रूपमा जानु पनि हुँदैन। त्यसरी मानिसहरूलाई जबरजस्ती रूपमा धर्म यो मेरो टिपाइदेऊ भन्नु पनि हुँदैन र उनीहरूले उत्तरदाताले आफूले मानेको धर्म मान्छन् त्यही धर्म स्वस्फूर्त रूपमा टिपाइदियो भने यो राष्ट्रलाई नै ठुलो सहयोग हुन्छ र जुन धार्मिक विवादहरू कहिलेकाहीँ बेला बेलामा देखा पर्छन् यसमा पनि मद्दत गर्छ भन्ने कुरा हो। अब अन्त्यमा छौँ। अन्त्यमा जनगणनामा सहभागी हुँदैछु है भन्नका लागि या हुनै पर्ने अवस्था आउनका लागि चाहिँ ध्यान दिनुपर्ने कुरा के हुन सक्छन्? के कुरा छुट्यो? यसपटक हामीले अघि नाराबाट सुरु गर्नुपर्ने हुन्छ, मेरो गणना मेरो सहभागिता। त्यसले गर्दा यसपटकको जनगणना सबैको सहभागिता हिसाबले हामीले गऱ्यौँ। हामीले फिजिकल्ली हिसाब पनि होइन, हरेक कुराले छलफलको हिसाबले दृष्टिकोणले एउटा सानो बालबालिकाले बाल क्लबले पनि जनगणनाको बारेमा सामान्य 2 अक्षर लेखेर एउटा भित्तामा टाँस्दा पनि सहयोग पुग्छ। हरेक सरकारी कार्यालयले पनि एउटा ब्यानर राखिदियो भने, अब सिबिएसले ब्यानर राख्ने होइन, प्रचार प्रसारमा सबैले सहयोग गर्नुपर्छ। निजी क्षेत्रले पनि एउटा उद्योग कल कारखानाले पनि एउटा आफ्नो जनगणनामा सहयोगको लागि एउटा ब्यानर राखिदियो भने सहयोग पुग्छ। अपिल जारी गर्ने निजी क्षेत्रहरूले। त्यसले गर्दा सबै व्यक्ति तह तबकाहरूले चाहिँ सहयोग गरिदियो भने सही तथ्याङ्क आउँछ। किनभने हामी नै हो, नागरिकले, समुदायले, संस्थाहरूले सहयोग गरेन भने जनगणना सफल हुँदैन। त्यसले गर्दा यो सबैजनाको सहभागी आवश्यक छ। हामी यो कोभिडको कन्टेक्स्टमा पनि अहिले कोरोनाको भाइरसले पनि हामी आक्रान्त छौँ। हामी सबैलाई गाह्रो पारेको अवस्था छ र हामीले सजग भएर गर्नुपर्ने अवस्था छ। हाम्रो गण भाइ बहिनीहरूले पनि त्यो किसिमको हाम्रो सावधानी अपनाएर मास्क लाउने, सेनिटाइजर लाउने, डिस्टेन्सहरू चाहिँ भौतिक दूरी कायम गर्ने गर्छौँ भने हाम्रा उत्तरदाताहरूले पनि त्यही किसिमले हामीलाई चाहिँ सहयोग गर्नुपर्ने अवस्था हुन्छ। त्यो किसिमले सहयोग गरियो भने मात्रै जनगणना सफल हुन्छ। प्रसङ्गवश कोरोना छुटेछ, कोरोनाको अवस्था के हुन्छ, यसको नियन्त्रणको अवस्था भन्ने केही अनुमान गर्न सक्ने अवस्था छैन आज यो अन्तर्वार्ता लिइराख्दासम्म। त्यस कारणले अब 2078 वैशाख 25 गतेदेखि जेठ 8 सम्म छ होइन? जेठ 25 देखि असाढ 8 सम्म। यो मितिमै कोरोनाको अवस्था यस्तै रह्यो भने पनि जनगणना होला त या मिति परिवर्तन हुन सक्छ? मिति सकेसम्म हामी परिवर्तन गर्ने पक्षमा पनि छैनौँ। जनगणना हामीले पाइलट जनगणना पनि यस्तै कोरोनाको बेलामा सबैभन्दा त्रास भएको बेलामा पाइलट जनगणना सम्पन्न गरेका हौँ। हामीलाई ट्रेनिङमा तालिममा अलिकति समस्या पर्छ कि भन्ने हामीले डराइरहेको छ। मास्कमा तालिम गर्ने त्यसलाई पनि हामी तयारी गरेका छौँ। हामीले चाहिँ फेस सिल्ड लाउने, मास्क लाउने, सेनिटाइजरहरू प्रयोग गर्ने र कक्षा सञ्चालन गर्दा त्यही किसिमले डिस्टेन्स मेन्टेनिङ गरेर गर्ने हिसाबले तयारी गरिरहेका छौँ। भनेपछि अब हामीलाई जनगणनाको हिसाबले, नागरिकको दायित्वको हिसाबले, संविधानलाई कार्यान्वयन गर्नुपर्ने हिसाबले र 10 वर्षमा आउने जनगणनालाई हामीले चाहिँ यो गर्ने अवसरको रूपमा संविधानमै लेखिएको छ 10 वर्षमा गर्ने भन्ने हिसाबले। र तथापि धेरै परिस्थिति आयो भने धेरै देशले सारेको पनि अवस्था छ। तथापि अहिले धेरै देशहरूले अब चाहिँ कोरोनालाई सहज रूपमा लिँदै हामी चाहिँ अब नडराइकन गर्दै जाने र योसँग लड्दै जाने भन्ने एउटा जुन भावनाहरू आइरहेको छ। डराउनु त पर्छ, तर डराउँदै पनि सावधानी अपनाएर हामीले गर्नुपर्ने हुन्छ। त्यो किसिमले जनगणना रोक्दाखेरि चाहिँ राज्यलाई, हामी नागरिक आफैलाई नै घाटा लाग्ने भएको कारणले राज्यबाट पाउने सेवा सुविधादेखि लिएर संविधानको कार्यान्वयनदेखि लिएर र अन्य सूचनाहरूको हिसाबले पनि राज्य, हामी नागरिक आफैलाई, हाम्रो सन्ततिलाई नै असर पर्ने भएको कारणले गर्दा चाहिँ हामी नागरिकको हामीलाई पूर्ण समर्थन छ र हामीलाई ध्यानाकर्षण गराउन आउनुहुने सङ्घ संस्थाहरूबाट पनि जनगणना चाहिँ गर्नुपर्छ, छोड्नु हुँदैन भन्ने कुरा सुझाव पनि प्राप्त भएको कारणले राज्यले पनि हामीलाई यस्तो अवस्थामा पनि पूर्ण बजेटको प्रत्याभूति पूर्ण छ र जनगणना गर्नुपर्छ भनेर राज्यले पनि त्यसलाई चाहिँ हामीलाई तलमाथि केही गरेको अवस्था छैन। त्यो कारणले जनगणना चाहिँ सुनिश्चित छ जस्तो लाग्छ हामीलाई। समयका लागि धेरै धेरै धन्यवाद। हस् त, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। यो देखापढी न्युजबाट पनि हाम्रा कुराहरू, जनगणनाका सूचनाहरू सम्प्रेषण गर्ने मौका दिनुभयो। हस्त धन्यवाद दिन चाहन्छु। धन्यवाद। हामी देखापट्टि विशेषमा थियौँ, कुराकानी गरिरहेका थियौँ केन्द्रीय तथ्याङ्क विभागका निर्देशक ढुण्डीराज लामिछानेसँग। उहाँसँग प्रत्येक 10 वर्षमा हुने राष्ट्रको जनगणना यही 2078 साल, आगामी 2078 साल जेठ 25 गतेदेखि असार 8 गतेसम्मका लागि मिति तय भएको छ र यसको 3 चरणमा, एउटा प्रचार प्रसारको, एउटा
जनगणनाको र अर्को नतिजाको 3 तहमा यसको काम हुँदैछ। यस बीचमा केन्द्रीय तथ्याङ्क विभागले अब घर घरसम्म जनगणनामा सहभागिता जनाउनका लागि मेरो सहभागिता मेरो जनगणना भन्ने एउटा नाराका साथ नै यो प्रसारमा ज्यादै जोड दिएको देखिएको छ। र खास गरी तपाईँ हामीले पनि जनगणनामा सहभागी जनाउनु संविधानमा उल्लेख भएको नागरिकको दायित्वभित्र पर्छ र यो तथ्याङ्कले तपाईँ हाम्रा लागि विकाससँग, हाम्रो न्यायसँग, अधिकारसँग, हाम्रो पहिचानसँग जोड्नका लागि मद्दत गर्ने भएका कारणले सहभागिता जनाउन अत्यन्तै जरुरी छ भन्ने कुरा पनि आज देखापडी विशेषमा उहाँले हामीसँग यो कुराकानी गर्नुभयो। देखापडी विशेषबाट आज हामी सबै बिदा चाहन्छौँ। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।